नमस्कार बुद्ध राज को श्रृंखला में स्वागत छ संगे छु म खेमराज रेग्मी आदरणीय महानुभावहरु विशेष गरी बुद्ध राज कार्यक्रम हामी विभिन्न व्यक्तित्व सँग कुराकानी गर्छौं र पछिल्लो समय हामी कार्यक्रमलाई कोभिडमै केन्द्रित गर्यौं र सँगै राज्यले गर्न नसकेका कामहरु राज्यलाई घचघचाउन नसकेका कार्यहरु वास्तवमा राजनीतिक पार्टीहरुका खिचतानीका विषयलाई र सँगै प्रतिपक्षले खेल्न नसक्ने भूमिका किन खेल्न सकेन यावत सन्दर्भलाई हामी विषयवस्तुको रूपमा प्रस्तुत गर्दै आएका छौं। विशेष गरी पछिल्लो समय हेर्दाखेरि देश हाक्ने नेकपालको नेतृत्वले पनि सरकार गतिलेरी हाक्न सकेन। जनताका चाहना जनताका वास्तवमा आवश्यकता जिउको त्यौं रहे खासै केही हुन सकेन, किनकि हिजोका दिनहरूमा हामी भन्ने गर्थ्यौँ एक माने सरकार अथवा स्थायी सरकार आवश्यकता छ, स्थायी सरकार भयो भने समस्याको समाधान हुन सक्छ। तर स्थायी सरकार भएर पनि समस्याको समाधान हुन सकेन, यस्तो जटिल परिस्थितिमा हामी उभिएका छौँ। कतै संघीयता नै धरापमा पर्ने हो कि कतै गणतन्त्र पनि धरापमा पर्ने हो कि आज राजतन्त्र राजावादी जसरी सडकमा आइरहेको दृश्य देख्दाखेरि त्यो अवस्था पनि अब देखिएको छ। यी विविध सन्दर्भमा आज हामी वास्तवमै काङ्ग्रेसको पुरानो नेता जसले प्रारम्भकालदेखि नै काङ्ग्रेसभित्र रहेर राम्रोसँग राजनीति गर्नुभएका व्यक्तित्व जो बुटवल महानगरपालिकाका पूर्व पार्टी सभापति पनि हो जसले मीडिया क्षेत्रमा पनि लामो समय काम गर्नुभयो हामीसँग आज त्यस्ता व्यक्तित्व हुनुहुन्छ राधेश्याम राज भण्डारी। आउनुहोस् काङ्ग्रेसले अब के गर्नुपर्छ, काङ्ग्रेसको भूमिका कस्तो हुनुपर्छ र सरकारले भूमिका खेल्न किन सकेन, नेकपा सरकार किन खिचातानीमा अल्झिरहेको छ, यावत सन्दर्भमा उहाँसँग हामी घनीभूत रूपमा छलफल गर्दैछौँ। यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम। अब उमेरगत हिसाबले पनि तपाईँ 75-76 वर्ष उमेर करिब पार गरिसक्नुभयो। वास्तवमै प्रारम्भकालदेखि नै काङ्ग्रेसको गतिलो राजनीति गर्ने मान्छे हो हामीले बुझ्दाखेरि, किनकि बुटवल नगरपालिका हुँदाखेरि त्यसको पार्टी सभापति भएर जिम्मेवारी सम्हाल्नु भएको मान्छे पनि हो। के छ काङ्ग्रेस जुन ढङ्गबाट जुन तरिकाबाट जुन तौरबाट पार्टीलाई सञ्चालन गर्नुपर्ने हो त्यो गर्न सकेन भन्ने खालको कुरा उठ्छ। खास कहाँनिर काङ्ग्रेसको कमजोरी देख्नुभयो तपाईँले अहिले आएर हेर्दाखेरि? वास्तवमा भन्ने भए नेपाली काङ्ग्रेसले धेरै पहिलेदेखि 2003 सालदेखि नै देशको लागि काम गरेको पार्टी। हामी बिपी बाबुको एउटा भावनामा जाने हामीहरू पुराना खाले हामीहरू काङ्ग्रेसका साथीहरू र काङ्ग्रेसले नगरेको होइन, 2007 सालमा राणा शासन फाले, पञ्चायती व्यवस्था फाले, तपाईँको हुँदाहुँदा राजतन्त्र पनि फाले, तर अहिले आएर जुन किसिमको पहिले काङ्ग्रेसले आफ्नो भूमिका खेल्थे बिपी बाबु गणेशमानजी किशुनजी गिरिजाहरू बसेर जुन किसिमको कार्यक्रमहरू तय गरेर अघि बढ्थ्यो अहिले त्यो छैन। अहिले आएर र अहिले हामीले मानिसहरूले भन्ने गर्छन् विपक्षी भूमिका पनि काङ्ग्रेसले राम्रो गर्न सकेन, तर वास्तवमा भन्ने उनीहरूको अधिकार छ भन्छन्, तर विपक्षीमा बसेर पनि केही गर्न सकिन्थ्यो होला। तर बिपी बाबुको पालोको जस्तो मानिस दुईजना भए पनि एक आत्मा हुने परिपाटी हराएर गयो, व्यक्तिवादी ग्रुपिजम जस्तो हुन लागिसक्यो र त्यो बेलामा पनि उहाँहरू धेरै वयोवृद्ध भएर राजनीति गरेका व्यक्ति होइनन्। हाम्रो नजरमा अहिले बिपी बाबु 100 वर्ष पुग्नुभयो होला, गणेशमानजी 104 वर्ष पुग्नुभयो होला, तर उहाँहरूले राजनीति गर्ने बेला उहाँहरू पनि युवक हुनुहुन्थेन। तर अहिले युवाहरूलाई अधिकार हस्तान्तर गर्नु अहिलेका हाम्रा लिडरहरू ऊ छैन, तयार छैन। त्यसले गर्दाखेरि यो स्थिति आइरहेको छ। जस्तै राजेशमजी तपाईँले यहाँनिर यही कुरा गर्दाखेरि
कांग्रेस जसरी बीपीले देखाएको एउटा सिद्धान्त बीपीले देखेको एउटा बात छ नि त्यो धरातल र त्यो जगमा टिकेर हिँड्न नसक्नुको खास कारण के देख्नुहुन्छ तपाई खास कारण समय बदलिदो अलिकति लोभाचार पापाचार हबी हुनुको कारण नै पार्टी धराशायी हुनु पहिलेकाहरू त्याग तपस्या खल्तीमा पैसा नभए पनि कोही साठी सिट छ बिस चालिस रुपियाँ सय डेढ सय रुपियाँ लिएर काठमाडौँ दौड्ने र आफूसँग भएको पैसा लम्बो सिट छ है आज कार्यक्रम यो गरौँ भन्ने त्यो अहिले छैन अहिले त अरूसित दुई पैसा उठाउने चन्दा उठाउने उठेन भने कार्यक्रम नगर्ने त्यो परिपाटी छ म तपाईँले अघि भनिसक्नुभयो म नेपाली काङ्ग्रेसको पूर्व नगर सभापति हुँ मैले 2053-54 सालतिर गणेशमान स्मृति भवन पारि बनाएँ त्यो बेला साथीहरूले यति मजासँग ल आउनुहोस् राजश्यामजी ल पैसा ल्याइहाल्नुहोस् भनेर प्रत्येकले त्यो जमाना पनि 5-5 हजार 10-10 हजार 15-15 हजार रुपियाँ दिनुभयो 25 लाख खर्च गरेर त्यो भवन बनाएँ तर त्यहाँ अझ माथि हल बनाउनु मेरो इच्छा अनुरै रह्यो तर अहिलेको साथीहरूले एउटा इँटा थपेन यो 20 औँ वर्षसम्म पनि भनेपछि के गरौँ भन्ने भावना अहिलेको साथीहरूमा छैन समाजमा आजकल त मोबाइलको सिस्टम फेसबुकमा राख्न पाएँ ठुलो मान्छे बन्ने मैले गरेँ पनि नगरे पनि मैले यो गरेँ अनि नेपाली काङ्ग्रेस जिन्दाबाद भन्यो भने म सबभन्दा ठुलो नेता भन्ने भावना छ काम गरौँ जनतालाई सुख दिउँ हामीहरू प्रत्येक घर घरमा हामी घुम्थ्यौँ म नगर सभापति हुँदाखेरि त्यो बेलामा हरेक वडामा म पुग्थेँ प्रत्येक घरमा के छ स्थिति भनेर बुझ्न हिँड्थेँ हामीले मेयर पनि जिताएकै ठाउँ हो यो र यहाँ माननीय पनि दुई पटक जितेको ठाउँ हो यो आज यो किन भइरहेको छैन भन्दाखेरि आपसमा समन्वयको अभाव म मात्रै ठुलो हुँ मैले भनेकै नै लागु हुनुपर्छ भन्ने भावना आजकलका हाम्रा नेपाली काङ्ग्रेसका साथीहरूमा जुन पलायमान भएको छ त्यहीनिर बिग्रिएको छ काङ्ग्रेसको अरे मपाईत्व बढ्यो किनकि तपाईँले भन्नुभयो नि जस्तै फेसबुकमा फोटो हालेर गरेँ भनेर देखाउने वास्तविक रूपमा काम नगर्ने यो परिपाटीले गर्दाखेरि काङ्ग्रेस जुन धरातलमा थियो त्यो धरातल बिर्स्यो भन्ने यहाँको तर्क हो त्यही नै हो नि त्यही हो के छ तपाईँ जस्तै यो कार्यकर्ताहरू जति छन् नि हिजोको जस्तो स्थिति हिजो तपाईँहरू परिचालन गर्दाखेरि कार्यकर्ता जसरी मोबिलाइज हुन्थे त्यो अहिले छ कि छैन के पाउनुहुन्छ तपाईँले हेर्दाखेरि खास अब खेमराजी तपाईँ पनि सानो उमेर भयो भने तपाईँ हाम्रो सङ्गत धेरै पहिलेदेखि गर्नुभएको छ तपाईँलाई यहाँको पानी हावा सब थाहा छ त्यो बेलामा कसरी काङ्ग्रेसको उम्मेदवारलाई जिताउने भन्ने मात्रै एक लभ्य भएर हाम्रा कार्यकर्ताहरू लाग्थे अब त फलाना उठ्यो यसलाई पनि वडा अध्यक्ष गराउनु दिनुहुन्छ फलाना उठ्यो अब यसलाई पनि मेयरमा जिताउनुहुन्छ भन्ने भावनाको पलायमान भयो र एकजना साथीले अर्को साथीको खुट्टा तान्ने प्रवृत्ति हबी भयो यसले गर्दाखेरि नेपाली काङ्ग्रेस पछि परेको र नेपाली काङ्ग्रेस कुनै पनि हालतमा धराशायी र पछि परेकै छैन यसको अर्थ काङ्ग्रेसको सिद्धान्तलाई अनुसरण गरिएन गरिएन व्यक्तिगतवादी चरित्र हाबी भयो त्यसको कारणले यो स्थिति आयो भने तपाईँ तर्क हो यही नै हो यही हो र टिकट दिने बेला पनि अहिले मान्छेको मुख हेरिन्छ को राम्रो मान्छे कसले जनताको ऊ राम्रो गर्छ अथवा नेपाली काङ्ग्रेसको सिद्धान्तमा हिँड्छ भन्ने नहेरिकन आफ्नो मान्छेलाई टिकट दिए हुन्छ भन्ने भावनाको उजागर समस्या अब एउटा राजस्थानजी यो व्यक्तिगत खेमा के खेमागत राजनीति गरिन्छ नि यो फलानो खेमाको यो फलानो खेमाको यस्तो खालको परिपाटी पार्टीभित्र किन विकास हुन्छ खास तपाईँले एकदम गहिराईमा रहेर अध्ययन गर्नुभएको छ विषयलाई अहिले हामी मैले राजनीति गर्दाखेरि म यही बुटोलमा म राजनीति गर्दाखेरि म 30-31 वर्षको उमेरदेखि मैले गरेको हुँ
अहिले 75-76 वर्ष पुग्न लागिसके, त्यो बेलामा यस्तो पापाचार र लोभाचार थिएन र अहिले किन हबी भएछ भनेर म पनि आफै डङ पर्छु। तपाईँको एउटा मेयरको दावेदार पहिले त सूर्यप्रसाद प्रधान एकजना हुन्थे, अरू कसैले पनि म पनि उठ्छु है सम्म भन्दैन्थ्यो, सूर्यप्रसाद उठेपछि टिक्छ, हामी उठ्दैनौँ भनेर भन्यो। अहिले त राधेश्याम उठ्यो भने अर्को घनश्याम र कृष्णश्यामहरू उठ्छन्, 25 जना लाइनमा बस्छन् र जब एकजनाले टिकट पाउँछ अरू 25 जना उनको विरोधमा हिँडिदिन्छ। अनि कसरी चुनाव, यही कारणले यो गत निर्वाचनमा काङ्ग्रेसले पराजय बेहोर्न परेको हो भनेर भन्दा हुन्छ है? हुन्छ हुन्छ, म नाम भने मान्छेहरू साथीहरूलाई चित्त दुख्छ, तर गरेकै छ, भएकै हो। अनि खै त अनुशासन समितिले कारबाही गरेको, आजसम्म कसैले कारबाही गर्यो? जाना जानी खुल्लम खुल्ला उम्मेदवारहरूको विरुद्धमा जाने क्रियाशील काङ्ग्रेसका साथीहरूलाई कहीँ अनुशासनको कारबाही गरेको तपाईँले देख्नुभयो? तपाईँ मिडियामा हिँड्नुहुन्छ तर तपाईँको नजरमा हरेक चिज कन्ठ छ, यो वडामा यसले यसलाई अन्तर्घात गरे भन्ने कुरा थाहा छ, तर खै अनुशासन समिति नेपाली काङ्ग्रेसमा हो, यही भएर काङ्ग्रेस कमजोर हुनु मुख्य मकसद नै यही। अहिले जसरी नेकपाले सरकारको नेतृत्व गरिरहेछ, वास्तवमै भन्यो भने सरकार यति धेरै आलोचित भएको छ कि त्यो भनेरै साध्य छैन, यस्तो अवस्थामा पनि प्रतिपक्षको भूमिका निर्वाह गर्ने काङ्ग्रेसको खास गरी किन चेत खुल्न सक्दैन यो भनिदिनुहोस् त खास। अब भन्यो भनेदेखि अलि कसैलाई प्रश्न बोल्नुहोस् न, गाह्रो किरो पर्छ कसैलाई? 76 वर्ष उमेर भयो तपाईँको। हेर्नुहोस्, नेपाली काङ्ग्रेस 364 दिनसम्म एउटै बाउको छोरा छोरी जस्तो गरेर एउटै थाला खाने एउटा ओछ्याना सुत्ने गर्छ 364 दिन। तर जब चुनावको दिन आउँछ नि तपाईँको सौटा सौटाको व्यवहार सुरु हुन्छ, यसलाई गिराउने यसलाई पछार्ने। तर एमालेको ठिक उल्टो के हुन्छ, 364 दिन उनीहरू झगडा गर्छ, चुनावको दिन एक भएर अघि बढ्छ। यो कुराले नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूमा केही बुद्धि पलाउनु पर्थ्यो, तर अझसम्म पनि छैन। अघि नै मैले तपाईँलाई भने चुनावको टिकट दिने बेला यो मेरो खेमा त्यो अर्को खेमा, प्रचार गर्ने बेला धेरै दौडधुप नगरे हुन्छ सम्म पनि भन्न आफ्ना तल्लो तहका कार्यकर्ताहरूलाई, अनि काङ्ग्रेस कहाँ माथि जाने? बडो अचम्मको राजनीति है, बहुत अचम्मको राजनीति छ। हामीले राजनीति गर्दाखेरि अब त करिब करिब विश्राम लिने बेला पनि भइसक्यो हाम्रो। बिबी बाबु कृष्णजी उहाँहरू सैद्धान्तिक कुरामा, गणेश मानजी सैद्धान्तिक कुरामा खुब झगडा गर्नुहुन्छ, तर निर्णय भइसकेपछि त्यो निर्णयलाई कार्यान्वयन गर्न सबै एक भएर लाग्नुहुन्छ। एउटा फाटेको चप्पल लाएर देश दौडा गर्नुहुन्थ्यो हाम्रा नेताहरू, अहिलेका कार्यकर्ताहरू त्यसरी गर्न सक्नुहुन्न मेरो विचारमा। हावै हावामा एकदम लै लैमा हिँड्ने मात्रै, तर काङ्ग्रेसले एकलौटी शासन गर्न पाएको खण्डमा र युवा पिँढीहरू माथि आएमा काङ्ग्रेसको भविष्य अँध्यारो छैन। यो समस्या कहाँनिर हो भने राजसम्झी चाकडी र चाप्लुसी गरेर टिकट लिने परिपाटी छ नि यो, मेरो यो विद्यमान परिस्थिति नसकिँदासम्म पार्टीले छलाङ मार्न सक्दैन भन्ने तपाईँ तर्क होइन? हो, अब हेर्नुहोस् एमाले वास्तवमा हामीले यो गर्यौँ त्यो गर्यौँ भन्छ, के गर्यो? केही पनि गरेको छैन अहिलेको नेकपा अहिलेको स्थितिमा। तपाईँको जब चुनाव आउँछ सिद्धे बाबाको बाटो भोलि नै पिच होला जस्तो कुर लिएर काम गर्छ,
खै भएको कहिले सुरु मार्ग भनेको छ कहिले के मार्ग भनेको छ खै अहिले सम्म पनि हिउँमासँग पनि मान्छे मरेकै छ पहिरो आएकै छ किन यो समाधान हुँदैन भनेपछि उहाँहरूको कमजोरी होइन 2000 तपाईँको 60-65 सालसम्म राम्रो भएको बाटोघाटो अहिले हेर्नुहोस् नेपालको कुनै पनि ठाउँमा यहाँबाट चाहे डाउनेतिरको बाटो हेर्नुहोस् त्यस्तै भर्गेको छ चाहे पाल्पातिर जाने बाटो भन्नुहोस् त्यस्तै भर्गेको छ पोखराबाट बाग्लुङ जाने बाटो ढुलाममै मान्छे चिनिन्न बाग्लुङ पुग्दाखेरि यो स्थिति अहिले छ भनेपछि के काम गरेको छ त्यही पनि अब राजेशमजी तपाईँले सरकार र पार्टीहरू क्रियाशील नहुँदाखेरि विडम्बनाको अवस्था सृजना भयो भनेर तपाईँले भन्नुभएको छ हिजो तपाईँहरूकै नेतृत्वमा आन्दोलन भएर राजतन्त्र फ्याँक्नुभयो होइन पञ्चायती व्यवस्था पनि तपाईँहरू फ्याँक्नुभयो आज सडकमा जसरी राजतन्त्रको पक्षमा नारा लागिरहेको छ नि यो गणतन्त्र र सङ्घीयताको लागि झापट हो भनेर बुझ्न सकिन्छ सकिँदैन यो मानिसहरू एक किसिमको अर्कै ग्रुप हुन्छन् जसले पार्टी कमजोर हुन्छ सरकार कमजोर हुन्छ र यस्तो बेलामा यी अवसरवादीहरूले टाउको उठाउने मौका पाउँछ त्यो मात्रै भएर त्यो मात्रै कुरा मैले बुझेको छु वास्तवमा राजा ल्याइहाल्ने राजा आइहाल भनेर उफ्रेको जस्तो मलाई लाग्दैन यो 2-4 जनाको पछाडि यो जुन सरकार चलाउने हाम्रो कमजोरी र प्रतिपक्षहरू कमजोरीको फाइदा उठाएर केही टाउको उठाउनेहरूले राजा आऊ देश बचाऊ त्यही राजा फाल्नलाई होइन यिनीहरू ढुङ्गा मुढा गर्ने यही त्यही ग्रुप होइन अहिले पनि तपाईँको पुरानो भिजेलहरू हेर्नुहोस् त्यही मानिसहरू अहिले राजा आऊ देश बचाऊ भनिराखेको छ किन भन्दाखेरि यो पार्टीहरूलाई यिनीहरूले सबक दिएकै हो तिमीहरूले सकेनौ है यसो गर भनेर चित्रबहादुर केसीले भनेको थिएन यो गणतन्त्र हामीले धान्न सक्दैनौँ भनेर तपाईँ त मिडियाको मानिस तपाईँले थाहा होला अझ 14 बनाउनु पर्थ्यो अहिले त 7 मात्रै 14-15 बनाउने अझ ल हेर्नुहोस् त यस्तो नेपाल जस्तो सानो देशमा 14 ऊ बनाएर के हुन्थ्यो होला अझ 14 अञ्चल भएको देशमा अनि 14 ऊ बनाउने प्रदेश तर यो धेरै मानिस के भन्छन् राजसमजी भन्दाखेरि केन्द्रीय सरकार र स्थानीय तह मात्र भए पुग्छ यो प्रदेश सरकार आवश्यकता छैन भन्छन् के छ तपाईँलाई के एकदम राम्रो यो त तपाईँको धेरै बुझ्नुभयो त तपाईँले भन्नुभयो प्रदेश सरकार किन चाहियो तपाईँको अहिले नगरपालिका जानु पर्दैन वडामा सारा कामहरू हुन्छ हुने रहेछ नि त्यो हुनाले मैले के भन्छु भन्दाखेरि प्रदेश सरकार कुनै पनि हालतमा चाहिँदैन यो अनावश्यक खर्च हो नेपाल जस्तो गरिब देशमा प्रदेश सरकार मुख्यमन्त्री लगायत सारा मन्त्रीमण्डल तपाईँको संसदहरू पाल्नुपर्ने आवश्यकै छैन सिंहदरबारको अधिकार गाउँमा पुग्यो भन्ने हो जस्तै सारा हाम्रो काम अहिले वडा कार्यालयबाट हुन्छ अहिले हामीहरू नगरपालिकासम्म पनि जानु पर्ने यस्तो सुविधा हुने रहेछ दिएको अधिकार दिने हो भनेपछि संघीयता मेरो विचारमा आवश्यक छैन मैले अहिलेसम्म संघीयता कुन मन्त्रालय कुन ठाउँमा छ र को हो मन्त्री के काम गर्छ त्यो मन्त्रीले भन्ने पनि थाहा छैन चासो पनि लिइनँ त्यो हुनाले मैले भने संघीयता त चाहिने चिजै रहन्छ केन्द्र सरकार र स्थानीय बुटोलको राजधानी दाङ सारेको कुनै अर्थ छैन त्यति बेला चाहिँ संघीयता रहन्न भने तपाईँ तर्क हो अब राजधानीको विषयमा अब यहाँका एमालेका नेता विष्णु पौडेलले नै राजधानी यो बाहेक कहीँ जान्न तपाईँहरू ढक्क हुनुहोस् भनेर चिल्लाइ भाषण गरेकै हो अहिले राजधानी उता लाने बेला राजधानी गएर हाम्रो विकास निर्माण पछि पर्दैन आर्थिक प्याकेजको लागि त राजधानी यही नै हो त्यो भनेर हुन्छ तपाईँको राजधानी नभएर मलाई केही फरक नपर्ला
तर राजनैतिक भएन भनेदेखि अरबौँ रुपियाँ लगानी गरेको होटल व्यवसाय त खत्तम हुन्छ नि, पर्यटन व्यवसाय खत्तम हुन्छ नि, मान्छे मानिसहरूको चहल पहलै फरक हुन्छ नि। त्यो हुनाले राजधानी हुनुपर्ने रूपन्देहीमै हो। बुटोल जस्तो भैरवादेखि बुटोलसम्म यति ठुल्ठुला भवनहरू भएको ठाउँमा राजधानी राख्नलाई, मन्त्रालय राख्नलाई हामीलाई ठाउँ पुग्दैन भन्ने सरकारले भालुबाङमा गएर कुन ठाउँमा राख्ने हो त्यो मन्त्रालय? फेरि अरबौँ रुपियाँ खर्च गर्ने त्यहाँ, यो सरकारको खर्च बाँकी केही पनि होइन नि। यहाँनिर के स्वार्थ जस्तो लाग्छ यसलाई? यसमा महामारी ठुलो स्वार्थ हो आफ्नो, किनभने शङ्कर पोखरेलजीले मैले यहाँ लिएर आउँछु राजधानी भनेर कबुल गरेर उहाँबाट चुनाव जितेर आउनुभएको थियो। उहाँले त जे गर्नुभयो राम्रो गर्नुभयो, उहाँको लागि दाङ्गालीको लागि राम्रै गर्यो होला, तर सरकारको लागि राम्रो होइन। अरबौँ रुपियाँ संरचना खर्च हुन्छ, एउटा सभा हल बनाउन नि उनीहरूको अरबौँ अरबौँ रुपियाँ खर्च हुन्छ, मन्त्रालय विभिन्न मन्त्रालय बनाउँदाखेरि कति खर्च होला, र त्यहाँ आउने मानिसहरूलाई बस्नको लागि होटल व्यवसायहरू फेरि बनाउन कति खर्च हुन्छ होला भनेपछि यी बहुत धेरै छ कुराहरू छन्। अब राजेशमजी, वास्तवमा सरकार अहिले जुन ढङ्गबाट काम गरिरहेको छ, पार्टी बिचमा नि एक आपसमा द्वन्द्वको स्थिति सृजना भइरहेको छ, यसले खास के सङ्केत गर्छ जस्तो लाग्छ तपाईँलाई? अब यसमा त अब खै के बोल्ने के नबोल्ने हुन्छ, किन भन्दाखेरि सबै यस्तै स्थितिबाट जाने भयो त भोलि विभिन्न पार्टी, चाहे नेपाली काङ्ग्रेस भन्नुहोस्, चाहे एमाले भन्नुहोस्, चाहे अरू अरू पार्टीहरू त कोलाप्स भएर गइसक्यो करिब करिब। अब साझा पार्टी भनेर आउनुभयो, उहाँलाई मैले धेरै पहिलेदेखि चिन्छु, तपाईँ चिन्नुहुन्छ हाम्रो मिश्रजीलाई, त्यस्तो बुद्धिजीवी मान्छे, नयाँ पार्टीमा कसैले हाते नहाल्ने रहेछ, सबैको ध्यानै नजाने रहेछ। अब नेपालको सबभन्दा ठुलो पार्टी भन्ने चिज हेर्नुहोस्, यसपालि एमाले र माओवादी संयुक्त रूपमा मिलेर चुनाव नगरेको भए माओवादी पनि कोलाप्स भएर जाने गइसक्यो, सकिन्थ्यो। अहिले फेरि उहाँ दुईजनाले कुकुर बिरालो जस्तो अहिले लडिराखेको छ, माओवादीको अध्यक्ष, एमालेको अध्यक्ष, दुईजना अध्यक्ष छन् नेकपामा। भनेपछि स्थिति के हो भन्दाखेरि देशलाई खाल्टोमा हाल्ने काम हो यो कार्यले गर्दा। सङ्घीयता नै धरापमा छ, गणतन्त्र नै धरापमा छ, र संविधान नै धरापमा छ भन्ने चर्चा अहिले जुन बजारमा भइरहेको छ, के छ तपाईँ के विश्लेषण गर्नुहुन्छ विषयमा? होइन, वास्तवमा हो, किन भन्दाखेरि अब नेकपाले जुन कार्य गर्नुपर्ने भूमिका गर्दा गर्दै पनि उहाँहरू राम्रोसित दुईजना अध्यक्ष एक भएर अघि बढ्न सक्नु भएको छैन, उहाँहरूको बिचमा एकदम खिचातानी छ। उहाँहरू त्यति बहुमत भएको सरकार, उहाँहरूको आफ्नै बिचमा ठुलो कलह छ। यता नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ, नेपाली काङ्ग्रेस कोहीसित मिलेर पनि राजनीति गर्ने युवा पिँढीहरू मान्दैनन्। उनीहरूले गर्ने उनीहरूले त 5 वर्ष दिउँ, जनताले दिएको मेन्डेट 5 वर्ष गरोस् भन्ने पक्षमा छ। भनेपछि यिनीहरू आफैसमै नै मिलेर गर्न नसक्ने मान्छेहरू छन् एमालेमा, नेकपामा। त्यो हुनाले यो बिचमा वास्तवमा संहिता धराप होइन, नेपालको राजनीतिक नै कायापलट हुन्छ कि भन्ने पनि भान हुन्छ कहिले कहिले। किन आज तपाईँको राजा आऊ देश बचाऊ भनिरहेको छ? यस्तै कुराले गर्दाखेरि गर्न केही नसक्ने राजनीतिक पार्टीहरूले तपाईँको नहुने अनेक सपना बाँड्ने, एउटा सपना पनि राम्रोसित पुरा नहुने। ल, तपाईँलाई नै थाहा छ, नेकपाले एक
टीआई ऊ विजय प्राप्त करना साथ एक लौटी सरकार वहाँ बन्यो सरकार बने को तपाईको एक दुई महीना भए छैन रेल ल्याउने कुरा के ल्याउने कुरा पानी जहाज ल्याउने कुरा अनि एउटा मेलम्ची को पानी ल्याउन नसकेको कृष्ण प्रसाद भट्टराईले उद्घाटन गरेको हो आज तपाईको 30 वर्ष भइसक्यो एउटा मेलम्ची को पानी ल्याउन नसक्ने हामी राजनीतिक कर्मीहरूले रेलको कुरा पानी जहाजको कुरा त्यो हुनाले यो हाम्रो कल्पना मात्रै डगुर्ने राजनीतिक जस्तो भयो। अब यो भ्रष्टाचारको कुरा एकदमै म भ्रष्टाचार गर्दिन भ्रष्टाचार गरेलाई देखि सहन्न भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति आइरहँदाखेरि जसरी एउटा चाहिँ तपाईँको नेपाल भ्रष्टाचारको सूचीमा नम्बर एकमा परेको जुन एउटा चाहिँ तपाईँको व्याख्या एमनेस्टीले जसरी गर्यो नि यसले खास के अहिले राजनीतिक पार्टीहरू कमाउने धन्दाका लागि क्रियाशील हुन्छन् या जनताको सेवाको लागि क्रियाशील हुन्छन् के बुझ्ने खास? अब हेर्नुहोस् र यो नेपाल भ्रष्टाचारमा एसियन मुलुकमा एक नम्बरमा आयो भनेर अस्ति सारा पत्र पत्रिका यताउता आयो। तपाईँको हरेक क्षेत्रमा भ्रष्टाचार गर्ने मान्छेहरूलाई पर्से दियो भने त्यो भ्रष्टाचार झन् मौलाउँदै जान्छ। यो रुखलाई मैले जति मलजल राखेँ जति पानी राखेँ त्यति फल्दै जान्छ हो नि। भ्रष्टाचार गर्नेलाई नै मलजल दिएपछि के हुन्छ? रूपन्देहीको तपाईँको भ्रष्टाचार आएको के अरे ऊ काम हाकिमहरू नै पऱ्यो भ्रष्टाचारमा। अब यो ठुला भ्रष्टाचारका काण्डहरूमा प्रतिपक्ष खास किन बोल्दैन? खास यो विषयबाट गम्भीर भनेको हेर्नुहोस् अब एउटा कुरा के हुन्छ भन्दाखेरि मैले मेरो लुटो कोण आयो भनेदेखि अर्काको लुटो पनि देख्छ भने जस्तै अर्काको लुटो देख्दाखेरि चाहिँ तेरो पनि छ भन्ला भनेर तैँ चुप र मै चुप। तपाईँको राणा शासनको पालोमा चन्द्र शमशेरको पालोमा भ्रष्टाचार गर्ने मान्छेलाई मका उजुर लिएर आउनु पर्दैन, पाँचजना साथी राखेर तिमीले टाउको काटेर घेरेर फालिदिनु भनेर एउटा चामल यता उता। मैले हिजो मात्रै एउटा आर्टिकल हेरेको थिएँ, 11 रुपियाँको जुत्तालाई 12 रुपियाँले बिक्री गर्दाखेरि एउटा व्यापारीलाई त्यो जमाना पनि 25,000 जरिमाना गरेको रहेछ कि। मैले गोर्खापत्रको पुरानो उमा हेरेको त्यति बेला 2007-08 सालतिर 11 रुपियाँ भन्दा त्यो पनि विदेशी राम्रै जुत्ता होला न, त्यो बेला 11 रुपियाँ जुत्तैको पर्दैन थियो। तर जे होस् 11 रुपियाँ जुत्ता 12 बेच्ने व्यापारीलाई 25,000 दण्ड गरेको छ। अहिले त खुल्ला भ्रष्टाचार छ भनेपछि यो भ्रष्टाचार जबसम्म दण्डनीय नियम हुँदैन समातेर ऊ गर्दैन तबसम्म यो निर्मूल हुँदै हुँदैन। अब हामी करिब अन्त्यमा छौँ राजेशमजी, तपाईँ वास्तवमै लामो समय कङ्ग्रेसमा रहेर राजनीति गर्नुभयो, अहिले साँच्चै यस्तो सङ्कटको घडीमा हामी उभिरहेका छौँ, प्रतिपक्ष पनि दरिलो भूमिका नखेलेका कुराहरू उठिरहेका छन्, यो बेला यो समय अब सरकारले के गर्नुपर्छ र प्रतिपक्ष काङ्ग्रेसको भूमिका के हुनुपर्छ, देशलाई समग्र स्थितिमा अगाडि लैजानको लागि सबैले खेल्नुपर्ने भूमिका के हो, निचोडमा तपाईँ बुद्ध टेलिभिजनबाट चाहनुहुन्छ? सरकारले सपना बुनेर योजना तयार गर्नु हुँदैन र प्रतिपक्षले पनि देख्नासाथ तुरुन्त प्रतिवाद गर्न सक्नुपर्छ। अब तपाईँको उनले गरेको गर्दै गर्ने सरकारले पनि खालि सपना बुनेर मात्रै सपना मात्रै बाँड्दै हिँड्ने, प्रतिपक्ष पनि नबोलिकन चुप्प लगाएर बस्यो भनेदेखि त देश त बर्बाद भइहाल्छ नि। हरेक कुराको टुङ्गो संवादबाट मात्रै होइन कुनै कुनै ठाउँमा त हालको स्थिति पनि हुन्छ। नेपाली काङ्ग्रेसको सरकारको पालोमा होइन 42 दिनसम्म संसद अवरुद्ध गरेको, तर काङ्ग्रेसले खै कुन दिन अवरोध गर्यो कहिले पनि गरे थिएन, तर गर्नु पर्थ्यो दुई चारवटा मानेमा। खास इस्युमा त चुप लगाएर त बस्नु भएन नि,
तर गरेको छ नगरेको होइन त्यही पनि एपीआईको दम्मले गर्दाखेरि जे चिज पनि पेलेर अघि गएकै छ तर त्यसलाई रोक्नको लागि प्रतिपक्षले कडा भूमिका निभाउनु पर्छ तपाईँको मैले बारम्बार यहाँ भन्ने गर्थेँ यदि यो ठाउँमा यो सरकारमा नेपाली काङ्ग्रेस भएको भए र यस्तै रवैया काम काङ्ग्रेसले गरेको भए अहिले नेपालको त कुनै पनि ठाउँमा बाटोघाटो गड्लो हुन्थ्यो जम्मै खत्तम हुन्थ्यो रेलिङ सेलिङ जम्मै भाँचेर आगो बालेर धुन चक्र गरे तर काङ्ग्रेसले किन गरेन केही गर्ला नि यिनीहरूले ल बिगार्ने त चिज होइन हाम्रो यसलाई आफ्नै हो सरकारी संरचना हो हाम्रै सम्पत्ति हो भनेर चुप लागेर बस्ने जुन सोझोपन काङ्ग्रेसको छ त्यसो फाइदा सरकारले लुटिराखेको छ यस्तो स्थिति छ यस्तो स्थिति अहिले छ नेपालमा अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो वास्तवमै कङ्ग्रेसले गर्नुपर्ने भूमिका र सरकारको भूमिकालाई यहाँले जोडिदिनुभयो यो समय र संवादको लागि यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु धन्यवाद र बुद्ध टेलिभिजन र बुद्ध टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार आदरणीय दर्शक महानुभाव आज हामीले कङ्ग्रेसका पुराना नेता जो बुटवल नगरका पूर्व पार्टी सभापति राधेश्याम राज भण्डारीसँग कुराकानी गर्यौँ वास्तवमा काङ्ग्रेसभित्रको राजनीति के छ र पार्टीले खेल्नुपर्ने भूमिका के हो कार्यकर्ताले खेल्नुपर्ने भूमिका के हो नेतृत्वले खेल्नुपर्ने भूमिका के हो यो सन्दर्भलाई हामीले उठाने गर्यौँ र सँगसँगै सरकारले गरेका कमी कमजोरीहरू सरकार के कुरामा रुमल लिएको छ यो सन्दर्भलाई पनि हामी आजको प्रस्तुतिमा उठान गर्यौँ उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र सरोज भूषाल र रोमन भाइलाई विशेष धन्यवाद दिँदै म पनि आज चाहन्छु नमस्कार।